बाबा आमा के भन्ने फेरि भन्नु हेलो हाई नमस्ते सबैजनालाई। आज हामी चाहिँ गोर्खा टु चितवन जाँदैछौँ। हजुरहरूलाई गोर्खा टु चितवनको भिडियो पनि देखाउनेछौँ। अहिले चाहिँ हामी नारायणघाट बस पार्क आयो। अब चाहिँ 24 कोटी जानलाई चाहिँ यहाँ यसमा जान्छ। ल बाई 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 बाई। हामी चाहिँ यहाँ भाटबटेनी आयो। अब चाहिँ उता हो उयो जान्छ कि सोधेको थियो एकचोटि माइक नहाल्ने यतिकै नै हुन्छ। हामी चाहिँ यहाँ भाटबटेनीमा आइपुग्यो। अब यो टेम्पोमा जान लाग्यो। यहाँ चाहिँ बार्गेनिङ भइरहेछ। आज चाहिँ हामी रामपुर आएको। अहिले चाहिँ रामपुरमा हो, यहाँ कान्छी बहिनीको घरमा। यहाँ सबैजना यहाँ गफ गरेर बसेको। Hey guys, this is our second day here in Chitwan. Also right now we are getting ready. अनि त्यसपछि हामी बाहिर घुम्न जान्छ। अनि see you in a bit. Bye bye. So guys, I'm all ready. अनि घरमा नि सबैजना रेडी भइसक्नु भएको छ। अनि अब चाहिँ म एउटा स्पेशल पर्सनलाई बोलाउँछु in the count of 3. 1 2 3. वाह स्पेशल पर्सन। अब उहाँले के भन्नुहुन्छ? हाई गाइज, हिजो चाहिँ हामीले चाहिँ हिजो रामपुरसम्म मात्रै भिडियो बनायौँ। अनि त्यसपछि चाहिँ अनि राति भयो यहाँ आउनलाई चाहिँ हामीलाई चाहिँ हामी के अरे चितवनमा मेरो बाबा आमाको घरमा बसेको थियो। अनि अहिले चाहिँ हामी घुम्न जानलाई रेडी भएको छ। घुम्न जान चाहिँ हामी अहिले नारायणी खोला जाँदैछौँ। अब चाहिँ म मेरो बाबा आमालाई देखाउँछु। गाइज उहाँहरू चाहिँ मेरो आमा र बाबा हो। हामी चाहिँ उहाँहरूलाई नै भेट्न आएको हो। अनि यहाँ बस्यौँ हामी, बेलुका राति आयो अनि यहाँ बस्यो। अनि कस्तो लाग्यो चाहिँ आमा हजुरलाई? राम्रो। हामी आएर कस्तो लाग्यो? ए खुसी, राम्रो। अनि बाबालाई कस्तो लाग्यो? ए छोरी चाहिँ आउनु भयो, धेरै राम्रो भयो। नाता नातिनी आउनु भयो, धेरै राम्रो, खुसी लाग्यो। खुसी लाग्यो भनेर भन्नुहुन्छ। अब हामी जाँदैछौँ नारायणी। ल अब नारायणी हुँदै जानु छ। अब चाहिँ हामी यहाँबाट चाहिँ आमा बाबासँग चाहिँ छुटेर चाहिँ हामी नारायणी नदीमा एकचोटि घुमेर चाहिँ हामी त्यहाँबाट चाहिँ गोर्खा जान्छौँ। आज हामी चाहिँ बाबा आमासँग छुटेर चाहिँ आज हामी नारायणी नदी घुमेर चाहिँ किनार घुमेर चाहिँ त्यसपछि चाहिँ हामी गोर्खा फर्किन्छौँ। अहिले फाइनल्ली हामी चाहिँ चितवन नारायणी नदीमा आइपुग्यो भर्खरै। त्यो नारायणी पुल। हामी नारायणी नदीमा आइपुग्यो। यो चितवन नारायणी नदी। गर्मी चाहिँ लास्टै गर्मी छ बाफ्रे। ओ त्यहाँ मोटु पत्लु देखेन। लाग्यो मामा? मलाई खुसी लाग्यो, मामा ह्याप्पी छ। हाम्रो ब्याग चाहिँ यहाँ छ। रुखमाथि चढेको छ ब्याग। अब उहाँहरू नास्ता गरेर केही समयमा बोटेबोरा प्राइभेट लिमिटेड कम्पनीमा मोटर बोट चढ्दै हुनुहुन्छ।
ल हजुरहरूलाई नि चढ्नु मन छ भने उहाँसँग सम्पर्क गर्नु होला। टिकट सस्तो छ, यात्रा लामो छ, नारायणीमा आउनुहोस्, यो गर्मीमा चिसो अनुभव लिएर जानुहोस्। हस्त धन्यवाद। गाइस अब चाहिँ हामी बोट चढ्ने। खोइ बोट कता हो? उ त्यो हो। अब चाहिँ हामी बोट चढ्ने है गाइस। सरारारारारारारा। यी हाम्रो यहाँ मोटु पत्लु उता जेब्रा पनि छ। यहाँसम्म चाहिँ पानी आउँछ होला सायद, त्यही भएर यस्तो भएको होला माटो। कस्तो लागेछ अब बोट चढ्दा? बोट चढ्ने लाइफ ज्याकेट लाउनु पर्ने रहेछ, लाउँदै हुनुहुन्छ। अब यहाँ चढ्ने, वाउ यहाँ चढ्ने। अब यहाँ चाहिँ के गीत आयो मलाई? यो समुद्र पारी जाऊ कि त्यो समुद्र पारी जाऊ। वाउ हाई गर। हेलो तपाईँ जानु, म पकाइदिन्छु। पहिला भित्र गएर बस्नु। गाइस हाई भनिदिनुहोस्। अब हामी बोट जाँदैछौँ। अब हामी यो बोटमा जाँदैछौँ गाइस। अब यो समुद्र पारी जाऊ कि त्यो समुद्र पारी जाऊ। चितवनको डाँडैबारे के हावा मेमेलाई नि यहाँ ल्याउनु पर्थ्यो एकचोटि त। हाई भन्दैन यहाँ पनि। हेलो चल गर दिउँ पनि। हामी बोट गरेर सिद्धियो हाम्रो पालो। अब हाम्रो त सिद्धियो। थ्याङ्क यू यो बोट चलाउने ड्राइभर दाइलाई धेरै धेरै धन्यवाद हामीलाई घुमाइदिनु भएकोमा। धन्यवाद है तपाईलाई। आउनुहोस् सर, आउनुहोस् आउनुहोस्। कस्तो लाग्यो सर? ए दामी। ए कस्तो लाग्यो मेरो बहिनी? दामी हो, फेरि फेरि ल्याउनु है। हस् हुन्छ।
बोटेबोरा प्राइभेट लिमिटेड नारायणी मोटरबोट आउनु होला। कस्तो लाग्यो हजुर? राम्रो, एकदम राम्रो छ। राम्ररी घुमाइदिनु भयो। ल धन्यवाद। ल धेरै धेरै धन्यवाद। ल तपाईँलाई चाहिँ एकदम राम्रोसँग घुमाउनु भयो। यहाँको बारेमा के भनिदिनुहोस् तपाईँलाई? अब आउनुहोस्, हाम्रो यो बोटेबोरा प्राइभेट लिमिटेड हो। तपाईँहरू आउनुहोस्, टिकट सस्तो छ, यात्रा लामो छ। म तपाईँहरूलाई जति सक्दो रमाइलो तरिकाले घुमाउने कोसिस गर्छु सर। थ्याङ्क यू। गाइज अब चाहिँ हाम्रो बोट चाहिँ सिद्धियो। अब कता जाने? कस्तो राम्रो देख्थ्यो क्या। यता चाहिँ यो नारायणीमा चाहिँ यतिमा चाहिँ यो ड्याम पनि बनाएको रहेछ। यहाँसम्म पानी आएको भए चाहिँ राम्रो देखिन्थ्यो। यो ड्याम पनि बनाएको रहेछ। त्यो माथि त पानीपुरी नै पानीपुरीको पसल। कति खाने पानीपुरी। हाम्रो नेपालमा पानीपुरी कति खाने। नारायणघाटमा आएर पानीपुरी, नारायणीमा आएर बुद्ध पार्क आयो हामी। बुद्ध पार्कमा अब यहाँबाट माथि पनि छ। माथि त किन जाने, म त जानु हिँड्न सकेन, गर्मी। गाइज हामी चितवनदेखि गोर्खा आइपुगिसक्यो। आजको लागि यति नै। हजुरहरूलाई धेरै धेरै धन्यवाद यो भिडियो अन्तिम समय हेरिदिनु भएकोमा। अब फेरि अर्को भिडियोमा भेटौँला। बाई।